Hello everyone, relation ma am sanga next topic so that is Warshall's algorithm. Warshall's algorithm bhaneko I already told hamle transitive closure find out garna ko lagi chai use garinchha euta short method. Aba transitive closure hamile ke ho kina find out garinchha bhanne kura chai hamle transitive closure ko definition ta already herisakyo but hamile tyo kina chai find out gariyo transitive closure bhanne kura chai hamile herinchha. Hamile previous video ma ke gareko thiyau kun euta relation ko chai transitive closure find out gareko thiyau. Hamilai transitive relation bhaneko kasto relation ho bhanne thaha cha. Transitive relation bhaneko ab and bc belong garcha bhane tyo relation ma ac pani belong garnu paryo. Bhaneko hamisanga yaha euta relation thiyo jasma 1 2 belong gareko thiyo and 2 what a begin by 2 3 ab bc belong gareko thiyo but yaha hamisanga ke belong gareko chaina 1 3 belong gareko chaina like 2 3 thiyo 3 1 thiyo but 2 1 thiyena 3 1 thiyo 3 1 2 thiyo but 3 2 thiyena yesari hamile chai aba hamro relation ma chai transitive closure फाइन्ड आउट गर्ने भनेको त्यो रिलेसनलाई चाहिँ ट्रान्जिटिभ रिलेसन बनाउने हो भन्न खोजेको ट्रान्जिटिभ क्लोजर भनेको. यसै हामीले अब जुन ट्रान्जिटिभ क्लोजर फाइन्ड आउट गर्यौँ लास्टमा त्यो हामीसँग के भयो 1 2 2 3 थियो 1 3 पनि आयो 2 3 3 1 थियो 2 1 पनि आयो एन्ड 3 1 1 2 थियो 3 2 पनि आयो हामीसँग. सो हाम्रो ट्रान्जिटिभ क्लोजरको काम भने कि हाम्रो रिलेसनलाई चाहिँ ट्रान्जिटिभ रिलेसन बनाउने काम रहेछ. एक्स्ट्रा इलिमेन्ट हाम्रो चाहिँ रिलेसन ट्रान्जिटिभ हुनलाई चाहिँ के चाहिने भन्ने कुरा. अब यसरी हामीसँग त अब अहिले पो अब 3 वटा इलिमेन्ट मात्रै थियो र हामीले यतिमा गर्दाखेरि चाहिँ सजिलो भयो. हामीसँग त कहिलेकाहीँ अब यो एमा चाहिँ एकदम धेरै इलिमेन्ट भएको रिलेसन पनि अलिक धेरै चाहिँ पेयर भएको रिलेसन हुनसक्छ. त्यो केसमा यसरी सबै वान बाई वान फाइन्ड आउट गरेर युनियन गर्दाखेरि चाहिँ के हुने भयो एकदमै लङ हुन्छ त्यो प्रोसेस. सो त्यही प्रोसेस सर्ट गराउनलाई चाहिँ युज हुने अल्गोरिदम भनेको हाम्रो वार्सल अल्गोरिदम हो. वार्सल अल्गोरिदमले काम कसरी गर्छ त भन्ने हुन्छ. यसको काममा हामी स्टेप वानमा चाहिँ के गरिन्छ स्टेप वानमा फर्स्टमा हाम्रो जुन रिलेसन छ त्यो रिलेसनलाई चाहिँ मेट्रिक्सको फर्ममा चाहिँ लेखिन्छ. सो वी फर्स्ट राइट द मेट्रिक्स एमआर अफ द रिलेसन आर. हामी फर्स्टमा चाहिँ हाम्रो जुन गिभन रिलेसन छ त्यसलाई मेट्रिक्सको फर्ममा रिप्रेजेन्ट गरिन्छ एन्ड त्यसलाई के भनेर डिनोट गरिन्छ डब्लु जेरो भनेर डिनोट गरिन्छ. देन अब यो मेट्रिक्सको बेसमा चाहिँ हामी के गरिन्छ नेक्स्ट स्टेपमा हामी डब्लु वान डब्लु टू गर्दै फाइन्ड आउट गरिन्छ भनेको वी राइट अ फर्स्टमा एउटा ब्ल्याङ्क मेट्रिक्स लेखिन्छ अब यो अर्डर भनेको चाहिँ हामीसँग रिलेसन हाम्रो जुन गिभन रिलेसन छ गिभन रिलेसनको अर्डर भनेको त्यसमा अब 3x3 छ भने त्यो अर्डर 3 को हुन्छ 4x4 मेट्रिक्स छ भने त्यो अर्डर चाहिँ त्यसको अर्डर एम इन्टु एनवाला जुन अर्डर हुन्छ त्यो फर्ममा चाहिँ के गरिन्छ एउटा ब्ल्याङ्क मेट्रिक्सको चाहिँ फर्म मात्रै हामी के गरिन्छ एउटा ब्राकेट मात्रै लेखिन्छ एन्ड फर्स्टमा त्यसलाई डब्लु वान भनेर रिप्रेजेन्ट गरिन्छ एन्ड ट्रान्सफर अल वान्स फ्रम डब्लु जिरो भनेको यो हामीले अहिले प्रोसेस गरेर हेर्दाखेरि चाहिँ यो थाहा हुन्छ एन्ड भनेको फर्स्ट केसमा फर्स्ट स्टेपमा हामीले डब्लु वान फाइन्ड आउट गर्दाखेरि हामी के गरिन्छ फर्स्ट रो फर्स्ट कोलम भनेको फर्स्ट रो र फर्स्ट कोलममा भएको वानको बिचको चाहिँ हामी के गरिन्छ त्यो रिप्रेजेन्ट गरिन्छ त्यो बिचको रिलेसन गराएर सिमिलरली सेकेन्ड स्टेपमा डब्लु टू फाइन्ड आउट गर्दाखेरि सेकेन्ड रो सेकेन्ड कोलम डब्लु थ्री फाइन्ड आउट गर्दा थर्ड रो थर्ड कोलम गर्दै हामी फाइन्ड आउट गरिन्छ र हामीसँग जतिवटा चाहिँ हाम्रो अर्डर छ त्यति टाइम्स चाहिँ हामी के गरिन्छ त्यो प्रोसेस रिपिट गरिन्छ भनेको यसलाई हामीले यो प्रोसेस कति टाइम कन्टिन्यू गरिन्छ अन्टिल वी गेट हामीलाई चाहिएको मेट्रिक्स नआउन्जेलसँग चाहिँ हामी रिपिट गरिन्छ भनेको हामीसँग 3x3 अर्डरको मेट्रिक्स छ भने हाम्रो चाहिँ त्यो 3 स्टेपमा भनेको हाम्रो मेट्रिक्सको अर्डरको बेसमा चाहिँ हामीले के गरिन्छ रिजल्ट चाहिँ फाइन्ड आउट गरिन्छ. अब एक्जाम्पल हेरौँ हामी
using Warshall's algorithm find transitive closure of the relation euda relation diyo and a ko element 1 2 3 4 bhanese yesla matrix form ma represent garda kheri hamro matrix kasto bancha bhanne hamlai thaha cha यो फर्स्ट मैट्रिक्स रिप्रेजेंटेशन गरेको ला हामीले w0 ले रिप्रेजेंट गर्ने भनेको छ एन यो मैट्रिक्स भनेको हाम्रो 1 2 3 4 1 2 3 4 यो फर्म को चाहिँ मैट्रिक्स आउँछ हामीलाई थाहा छ हामीले मैट्रिक्स रिप्रेजेंटेशन अफ द रिलेशन हेरिसकेको छौ सो त्यसकै बेसमा अब हामी के गरिन्छ 1 को बीचमा 1 को बीचमा रिलेशन छैन 0 1 2 को 1 2 छैन 1 3 छैन 1 4 छ भने सी 1 2 1 छ 2 2 छैन 2 3 छ 2 4 छैन 3 1 छ 3 2 छैन 3 3 छैन 3 4 छ 4 1 छैन 4 2 छैन 4 3 छ एन्ड 4 4 छैन भनेको हामीले अलरेडी थाहा छ कुनै चाहिँ बीचमा तिनीहरुको बीचमा रिलेशन छ तिनीहरुको बीचमा पेयर बनेको छ भने हामी 1 लेख्ने यदि पेयर बनेको छैन भने चाहिँ हामी के लेख्ने 0 लेख्ने अब हाम्रो फर्स्ट केस भनेको के हो फर्स्ट कोलम एन्ड फर्स्ट रो फर्स्ट कोलम एन्ड फर्स्ट रो मा कुन-कुन 1 छ हामी त्यो हेरिन्छ भनेको फर्स्ट कोलम मा हामीसँग 2 मा 1 छ 3 मा 1 छ अब सेकेन्ड कोलम मा भनेको हाम्रो सरी फर्स्ट रो मा हाम्रो 4 मा मात्र 1 छ अब हामी यो दुईटा बाट के फाइन्ड आउट गर्नुपर्यो c क्रस r फाइन्ड आउट गर्नुपर्यो c मा हाम्रो एलिमेन्ट 2 3 छ r मा 4 छ भनेपछि 2 ले 4 सँग एन्ड 3 4 अब हाम्रो w1 मा हामी के गरिन्छ फर्स्ट मा we write a blank matrix भन्यो देन हाम्रो फर्स्ट मा यो जुन जुन मा 1 छ त्यो 1 लेख्ने राइट ऑल 1s फ्रॉम wo भनेको छ अनि हामीले जुन यो फाइन्ड आउट गरेको छ यो पनि यो भ्यालु पनि हामीले त एउटा पेयर फाइन्ड आउट गर्यौ त्यो पेयर तिनीहरुमा एक्जिस्ट गर्यो भनेपछि त्यो पेयर फाइन्ड आउट गरेपछि हामी त्यसमा के लेखिन्छ 1 लेखिन्छ यको हामीसँग यहाँ 1 थियो अलरेडी 2 1 मा रिलेशन थियो 2 3 मा थियो 3 1 मा 3 4 मा एन्ड 4 3 मा थियो हामीसँग नेक्स्ट के आयो 2 4 आयो एन्ड 3 4 हामीसँग अलरेडी छ भनेपछि अब हामी अरु भनेको 0 लेखिन्छ अब नेक्स्ट स्टेप भनेको आई आई मा हामीसँग सेकेन्ड कोलम एन्ड सेकेन्ड रो सेकेन्ड कोलम एन्ड सेकेन्ड रो भनेपछि अब हामीसँग के आयो कोलम मा हामीसँग सेकेन्ड कोलम हामीसँग सबै 0 छ सेकेन्ड कोलम सो यो ब्ल्याङ्क भयो एन्ड सेकेन्ड रो हामीसँग 1 र 3 मा 1 र 3 एन्ड यहाँ हाम्रो 4 मा पनि 1 आइसक्यो अब यो ब्ल्याङ्क भएपछि त हामीले यहाँ कुनै यो दुईटाको बीचमा चाहिँ हामीले त्यो कार्टेसियन प्रोडक्ट गर्नै मिल्दैन कुनै एमपीटी सेटसँग कार्टेसियन प्रोडक्ट गर्न मिल्दैन भन्ने थाहा छ सो हाम्रो w1 w2 भयो सेम भयो भनेको 0 0 0 1 1 0 1 1 1 0 0 1 0 0 1 0 भयो अब नेक्स्ट स्टेप भनेको हाम्रो थर्ड कोलम थर्ड रो थर्ड कोलम थर्ड रो कोलम मा हामीसँग थर्ड कोलम मा 2 र 3 2, 3 यो भनेको 1 2 3 4 1 2 3 4 थर्ड रो मा हामीसँग 1 4 अब हामी यो दुईटाको चाहिँ के गरिन्छ कार्टेसियन प्रोडक्ट फाइन्ड आउट गरिन्छ हामीसँग के आयो 2 1 2 4 3 1 3 4 देन अब हामी w3 फाइन्ड आउट गरिन्छ
हामीसँग कुन कुन इलिमेन्टमा 1 आएको छ 2 1 2 4 3 1 3 4 देन अरु अलरेडी पहिला जुन जुनमा चाहिँ हामीसँग 1 थियो त्यो लेखिन्छ 1 0 1 1 0 0 0 0 1 0 सॉरी देयर आई हैव डन मिस्टेक्स हियर 2 एन्ड 4 हामीसँग 2 2 4 4 1 4 4 भयो एन्ड हाम्रो यो डायग्राम मिस्टेक्स भयो W3 भनेको हाम्रो अब के हुन्छ W3 हामीसँग 1 2 3 4 1 2 3 4 हामीसँग 2 1 2 4 4 1 4 4 आयो त्योभन्दा अलरेडी हामीसँग कुन कुन 0 छ 1 छ त्यो लेखिन्छ 0 0 0 1 1 0 1 1 1 0 0 1 1 आयो हामीसँग यो 0 मा एन्ड 0 1 अब हामीसँग लास्ट कोलम र लास्ट रो रिमेनिङ रह्यो भनेको हामीसँग फोर्थ कोलम एन्ड फोर्थ रो रिमेनिङ रह्यो हामीसँग फोर्थ कोलममा 1 2 3 4 सबैमा 1 छ एन्ड फोर्थ रोमा हामीसँग 1 3 4 3 4 अब सी क्रस आर फाइन्ड आउट गर्नु पर्यो सी क्रस आर हामीसँग 1 1 1 3 1 4 2 1 यो हामीलाई कार्टेसियन प्रोडक्ट निकाल्न अलरेडी आउँछ 2 4 3 1 3 3 3 4 4 1 4 3 4 4 देन अब हामी के गरिन्छ W 4 फर्म गरिन्छ 2 3 4 हामीसँग 1 1 1 3 1 4 2 1 2 3 2 4 3 1 3 3 3 4 4 1 4 3 4 4 एन्ड यो चाहिँ हामीसँग पहिला पनि 0 छ अब हामीसँग योभन्दा फर्दर हामी केही गर्न सकिँदैन किनकि हामी लास्ट रो एन्ड लास्ट कोलमसँग गरिसक्यौँ अपरेसन अब हामी के गरिन्छ यो भनेको हाम्रो ट्रान्जिटिभ क्लोजर मेट्रिक्स हो एन्ड यसलाई हामी के गरेर हामीलाई चाहिँ रिलेसन एज अ अर्डर पेयर चाहिँ क्वेसनमा दिएको छ हामीलाई सुरुमा क्वेसनमा दिँदाखेरि हामीलाई एज अ मेट्रिक्सै क्वेसन दिन्थ्यो भने देन हामी ट्रान्जिटिभ क्लोजर भनेर एज अ मेट्रिक्सै रिजल्ट छोडिदिन पाइन्छ बट अब हामी यो भने यही हाम्रो ट्रान्जिटिभ क्लोजर हुन्छ बट हामी यसलाई अब के को फर्ममा लेख्नु पऱ्यो रिलेसनको फर्ममा लेख्नु पऱ्यो एन्ड रिलेसनको फर्ममा ट्रान्जिटिभ क्लोजरलाई हामीले आरको पावरमा प्लसले रिनोट गरिन्छ एन्ड अब यो हाम्रो के हुने भयो रिलेसन ट्रान्जिटिभ क्लोजर हामीलाई चाहिँ मेट्रिक्सलाई चाहिँ रिलेसनमा रिप्रेजेन्ट गर्न आउँछ जुन जुनमा 1 छ त्यो त्यो पेयर हामी यहाँ लेखिन्छ 1 1 1 3 1 4 2 1 2 3 2 4 3 1 3 3 4 4 1 4 3 4 4 अब यो हाम्रो ट्रान्जिटिभ क्लोजर बन्यो कि नै त भनेर हामीले चेक गर्न सकिन्छ भनेको हामीसँग यहाँ आउँदाखेरि हामीसँग फर्स्टमा के थियो 2 1 1 4 थियो भनेको एबिबिसी टाइपले 2 1 1 4 थियो बट 2 4 यहाँ हामीसँग थियो थिएन अब हामीसँग यहाँ यता हामीले हेऱ्यौँ भने 2 1 1 4 छ एन्ड हामीसँग 2 4 पनि छ सिमिलरली हामीले 1 4 छ हामीसँग एबी बिसीमा 4 3 छ भने 1 3 हामीसँग यहाँ छैन 1 4 छ हामीसँग
3 and 1 3 so we element ma 1 by 1 check garedma tya chai hamro transitive relation chai form gareko huncha jun yo hamile transitive closure find out garekole so esai lai chai hamile jun yo relation find out garyau esla transitive bhaneko chai hamro transitive relation nabhayeko lai hamile transitive banayeko bhayera chai yo relation la hami transitive closure bhaninchha.